स्थानीय सरकार गठन विधि संविधानमा उल्लेख भएअनुसार हुनेछ। प्रदेश सरकार र संरचना सम्बन्धमा प्रदेश सरकारलाई अनावश्यक बोझ भनिन थालिएको परिप्रेक्ष्यमा प्रदेश सरकार संरचनामा सुधार ल्याइनेछ। आवश्यकता भन्दा बढी मन्त्रालयहरू कटौती गरी विभागीय संरचना बनाई जनताको सेवा सुविधा र विकास समृद्धिमा जोड दिइनेछ। आत्मनिर्णय स्वशासन र स्वायत्तता सम्बन्धमा देशको भौगोलिक अखण्डता स्वाधीनता सम्प्रभुतामा आँच नआउने गरी देशको समग्रतामा क्षति नपुर्याउने गरी सांस्कृतिक निर्णयहरू गर्ने अधिकार जात जातिका समुदायहरूमा रहनेछन्। पूर्व सुसूचित अधिकार सम्बन्धमा जल जमिन जङ्गल र जडीबुटी लगायतका प्राकृतिक स्रोत साधनहरूको अन्तर्राष्ट्रिय तपाईको चाहिँ श्रम संगठन महासन्धि ILO 169 अनुसार रहनेछ। विकास निर्माणका कार्य गर्दा सहमतिका आधारमा कार्यहरू अगाडि बढाउने व्यवस्था गरिनेछ। प्राकृतिक निर्वाचन प्रणाली सम्बन्धमा राज्यका सबै अङ्गहरूमा आदिवासी जनजाति खस आर्य मधेसी दलित मुस्लिम र अल्पसंख्यक सीमान्तकृत समुदायको अधिकार सुनिश्चित गर्ने समानुपातिक प्रतिनिधित्व गर्ने व्यवस्था लागू गरिनेछ। को सिफारिसमा सेना परिचालन हुनेछ। प्रदेश र स्थानीय सरकारको आफ्नै प्रहरीहरू रहनेछन्। शासकीय तथा प्रशासनिक सुशासन यस सम्बन्धमा केही बुँदाहरू छन्। पारदर्शिता 1 नम्बरमा देशको सीमाना सुरक्षा र आन्तरिक सुरक्षा सम्बन्धी अरूलाई थाहा हुँदा देशलाई खतरा हुन सक्ने संवेदनशील सूचनाहरू बाहेक अरू सबै कुरा सार्वजनिक गरिनेछ। बैठकहरू लाइभ गरिनेछन्। कर्मचारी प्रहरी पत्रकार र न्यायालय जस्ता राज्यका अभिन्न अङ्गहरू निकायहरू गैर राजनीतिक बन्नेछन्। पार्टीगत पक्षपाती पूर्वाग्रही बन्न दिने छैन। पत्रकारलाई कर्मचारीलाई प्रहरीलाई र न्यायालयलाई होइन राजनीति गर्ने छुट हामी दिने छैन। हार्दिक नमस्कार छ सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू भान्जा भान्जी र जेएनजी सबैजनालाई हार्दिक सेवाढोक नमस्कार पुनः एकचोटि। र आज चाहिँ हामीले हाम्रो यो श्रम संस्कृति पार्टीको प्रारम्भिक अवधारणा प्रारम्भिक प्रतिबद्धता घोषणा एजेन्डा जे भन्दा पनि भयो। हामीले हाम्रो देशलाई कस्तो बनाउने सोच विचारमा छौँ त भन्ने बारेमा हाम्रो के हो त आधिकारिक धारणा कस्तो हुन्छ त खासमा भन्ने बारेमा चाहिँ हामीले संक्षिप्तमा यसको व्याख्या विश्लेषण गर्न थाल्यो भने धेरै लामो जान सक्छ। यसो कारणले संक्षिप्तमा प्रस्तुत गर्नका लागि यहाँ उपस्थित छौँ र यहाँ सञ्चारकर्मीको रूपमा पाल्नुहुने सम्पूर्ण पत्रकार मित्रहरू दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद सहित स्वागत गर्न चाहन्छु। र हाम्रा उपाध्यक्षज्यू साथै हाम्रो चाहिँ प्रवक्ताज्यू लगायत केन्द्रीय सदस्यज्यूहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु, स्वागत गर्न चाहन्छु। र मैले यो सरस्वती पढेरै सुनाउँछु। केही पेज छ, अलिकति केही लामो हुन्छ कि जस्तो छ होइन, तर पनि म छिटो छिटो गर्ने कोसिस गर्छु। अन्त्यमा यहाँहरूले केही टिका टिप्पणी र प्रश्नहरू राखिराख्नु होला। त्यो प्रश्नहरूको उत्तर अन्त्यमा हामी दिनेछौँ। बिचमा चाहिँ मलाई नरोकिदिनु होला भन्न पनि चाहन्छु। धन्यवाद सबैलाई। श्रम संस्कृति पार्टी नै किन भन्ने कुराबाट सुरु गर्छु म। के हो श्रम संस्कृति? प्राकृतिक स्वरूपमा रित्तो भाँडोको रूपमा जन्मिएको मान्छेको सोच विचार बोली व्यवहार र उसको समग्र जीवन पद्धति संस्कृतिले निर्धारण गर्दछ। एउटा कम्प्युटर सिस्टमसँग जीवनलाई तुलना गर्दा शरीरलाई हार्डवेयर मान्ने हो भने संस्कृतिलाई सफ्टवेयर मान्न सकिन्छ। अर्थात् मान्छेको सामाजिक जीवन नै उसको संस्कृति हो। मान्छेको सोचाइ बोली वचन चाल चलन सबै संस्कृति हो। जस्तो परिवारमा जन्मन्छ त्यस्तै मान्छे बन्छ, जस्तो मान्छे बन्दछ उस्तै उसको परिवार बनाउँछ उसले। मान्छे कस्तो बन्छ भन्ने कुरा उसको संस्कृतिमा भर पर्दछ र संस्कृति कस्तो बन्छ भन्ने कुरा मान्छेको लामो र निरन्तर अभ्यासले निर्धारण गर्दछ।
श्रम भन्ने बित्तिकै मानिसले आफ्नो जीवनको लागि गर्ने कर्म हो भन्ने बुझ्नु पर्दछ, जुन उसले आफ्नो जीवन चलाउन गर्ने गर्दछ। श्रम संस्कृति भन्ने बित्तिकै सामान्य अर्थमा काम गर्ने संस्कृति भन्ने बुझ्नु पर्दछ। श्रम संस्कृतिले मान्छेलाई विकासको केन्द्रबिन्दुमा राख्दछ। मान्छेलाई सुधार्न र सकारात्मक रूपमा परिवर्तन गर्नु नै सबैभन्दा ठुलो विकास हो भन्ने श्रम संस्कृतिले ठान्दछ, मान्दछ। धेरै अर्थ लाग्न सक्छ, तर हाम्रो देश बचाउने र बनाउने अभियानको सन्दर्भमा राजनीतिक सामाजिक सूत्रको रूपमा भन्नु र बुझ्नु पर्दा श्रम संस्कृति भनेको निम्न उद्देश्य प्राप्त गर्न प्रयोग गर्ने मानव संयन्त्रको तपाईको चाहिँ एउटा क्रान्ति हो, सुधारको अभियान। 1. अल्छी मान्छेलाई समाजमा पौरखी बनाउन। श्रम संस्कृतिको माध्यमले अल्छी मानिस र समाजलाई पौरखी परिश्रमी बनाउने अभियान चलाइनेछ। अनिवार्य श्रम र श्रमदान गर्न प्रेरित गरिनेछ। व्यक्ति र समाज अनि देश बीचको सम्बन्धलाई बुझाइ, सबैलाई लाभ हुने कारण र तथ्यहरू बुझाइ काम गर्न लगाइनेछ। निर्देशन होइन, उदाहरण बनेर अगुवाले सो कर्म गर्नेछ, लागू गर्नुपर्नेछ। 2. बेइमान मानिसलाई इमान्दार बनाउने। गफको भरमा पेट पाल्नेले ठग्छ, ठग्नेले चोर छ र भ्रष्टाचार गर्छ। बेइमानी नै देश तपाईको चाहिँ नि भस्म पार्ने चाहिँ विष भएकोले अन्य अत्याचारको जरा भएकोले त्यसै गफ गरेर खानेलाई श्रम गरेर खाने मान्छे बनाउने तपाईको चाहिँ नि अभियान चलाइनेछ। 3. देशको मतलब नराख्ने स्वार्थीलाई देशभक्त बनाउने। आफ्नो पेट बाहेक अर्थोक, व्यक्तिगत स्वार्थ बाहेक अर्थोकको चासो नलिने मान्छेलाई देश र व्यक्ति बीचको अन्योन्याश्रित सम्बन्धबारे बुझाएर श्रमदाता बनाएर देशका लागि पसिना बगाउने, श्रमदाता बनाएर उसको मनमा राष्ट्रप्रेम जागृत गराइने छ, देशभक्ति जागृत गराइनेछ। 4. चेतनाले सुसुप्त समाजमा जागरण ल्याउने। सुसुप्त समाजमा चेतनाले जागरण ल्याउने। जनतामा सार्वभौम सत्ता मात्रै होइन, स्रोत र शक्ति दुवै निहित छ। जनतामा भएको असीमित शक्ति र स्रोतलाई राष्ट्र निर्माणमा लगाउन, सही र गलत बीचको फरक छुट्याउन र सहीको पक्षमा मत जाहेर गराउन चेतनाको अभियान चलाइनेछ र सुसुप्त अवस्थामा रहेको जनशक्तिलाई जगाई उत्पादन र निर्माण कर्ममा सदुपयोग गरिनेछ। 5. श्रम र श्रमिक प्रतिको दृष्टिकोण बदल्न। श्रम र श्रमिकलाई अपमान गर्ने नेपाली समाजले काम गर्नेलाई कामकै आधारमा विभेद गरेर अछुतसम्म मानेको नेपाली समाज अझै काम गरी खानेलाई सानो ठान्दछ, अवहेलना गर्दछ, अपमान गर्दछ। यसरी श्रमलाई अपमान गर्ने सामाजिक मनोविज्ञान रहेकोले देशमा काम नगर्ने, लाज मान्ने तर विदेश गएर जस्तोसुकै काम गर्न पनि तयार हुने मनोविज्ञानले ग्रस्त भएको कारणले गर्दाखेरि व्यावहारिक तपाईको चाहिँ नि व्यावहारिक अभियानहरू चलाएर मान्छेलाई श्रमप्रति आकर्षित गरिनेछ र श्रमलाई सम्मान गर्ने दृष्टिकोण बनाइनेछ। 6. उत्पादन, निर्माण र आविष्कार गर्न। श्रम र श्रमदानलाई अनिवार्य बनाएर उत्पादन र निर्माण अनि खोज अनुसन्धान र आविष्कार गर्ने अभियान सञ्चालन गरिनेछ। जताततै उत्पादन र निर्माण गरेर देशको अभाव र गरिबी र अविकसित अवस्था को अन्त्य गरिनेछ। आत्मनिर्भर अर्थतन्त्र लागू गर्न उत्पादन, निर्माण र आविष्कारमा सबैलाई जोड्ने अभियान चलाइनेछ। कोही कसैलाई बिना काम समय बिताउन दिइने छैन। उद्यम, इलम र उद्योगलाई जोड दिइनेछ। कर्मचारी होइन उद्यमी, जागिर होइन उद्यम र उद्योगलाई तपाईको चाहिँ बढावा दिइनेछ। 7. फुटेको समाजलाई एकतामा जोड्न। पार्टी, जाति, धर्म, वर्ग र व्यक्तिगत स्वार्थले फुटेको समाजलाई सामूहिक र राष्ट्रिय सार्वजनिक हितको साझा उद्देश्य प्राप्त गर्न सबैसँगै श्रमदान गराएर नजिक ल्याई एकतामा बाँधिनेछ। 8. सहभागी समाज बनाउन, सामाजिक रूपान्तरण गर्न। आफ्नो घर र आफ्नो परिवार, आफ्नो पेट मात्रै सोचिरहने समाजलाई देशको अवस्था परिवर्तन गर्न सहभागी चरित्रको बनाउन अभियान चलाइनेछ। द्रुत गतिको देश विकास गराउन सबैलाई अतिरिक्त योगदान र श्रमदान गर्न प्रेरित गरिनेछ। 9. सत्यवादी समाजको निर्माण। सत्य बोल्न नसक्ने, नमान्ने, सत्य बोली र व्यवहार गर्दा निरुत्साहित र दण्डित बन्नुपर्ने, गाली खानुपर्ने, नेपाली
समाज सत्य सुन्न चाहँदैन, बोल्न चाहँदैन, त्यस्तो समाज रउन्जेलसम्म सत्कर्म गर्न सकिन्न। सत्कर्मका लागि सत्य बोल्न सक्ने र सत्य स्वीकार्न सक्ने समाजको मनोविज्ञान निर्माण र अभियान सञ्चालन गरिनेछ। 10 सज्जनलाई बहुमत दिने। नेपाली समाजमा सज्जनहरू नबोल्ने, अघि नसर्ने, हिचकिचाउने तर बेइमान फटाहरू हठात अघि सर्ने र बोल्ने समाजमा इमान्दार सज्जन मानिसहरूलाई बहुमत बनाउन, सज्जनहरूलाई बोल्न प्रेरित गर्नेछ। गफ गर्नेले सकेको देशमा काम गर्नेको वर्चस्व बनाइनेछ। 11 स्वाधीनता र सम्प्रभुता बचाउन। आर्थिक उन्नति गर्न उत्पादन गर्नै पर्छ। आर्थिक रूपमा सम्पन्न नबनी देश स्वाधीन बन्न सक्दैन र स्वाधीनता बिना देश सम्प्रभु बन्न सक्दैन। श्रम र श्रमदानलाई व्यापक बनाएर विदेशी ऋण र अनुदानको भरमा होइन, आफ्नै स्वदेशी तपाईँको चाहिँ श्रम र स्रोत परिचालनले स्वाधीन अर्थतन्त्र सहितको सम्प्रभु देश बनाइनेछ। 12 सिद्धान्तको व्यावहारिक प्रयोग गर्न। प्रकृति, संस्कृति, प्रविधिको सन्तुलनले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सम्भव छ भन्ने सिद्धान्त हर्कवादको गुदीमा पुग्न अनिवार्य श्रम र श्रमदानको व्यावहारिक अभ्यास गरी जनसङ्ख्यालाई जनशक्तिको रूपमा रूपान्तरण गरिनेछ। परीक्षण र परिणामहरूको लेखा राखिनेछ। 13 श्रमलाई सर्वोपरि स्थापित गर्ने। सबै जात जातिकाहरूलाई श्रम गर्ने संस्कृति साझा संस्कृतिको रूपमा स्थापित गरिनेछ। श्रम बिना मानव उन्नति केही सम्भव छैन भन्ने यथार्थलाई बुझाएर श्रम नै सब थोक हो भन्ने सामाजिक, आर्थिक, शैक्षिक, राजनीतिक सर्वोच्चतामा श्रमलाई सर्वोपरि ठान्ने मान्यता स्थापित गरिनेछ। श्रम संस्कृति पार्टी नै किन भन्दा माथि उल्लेखित उद्देश्यहरू प्राप्त गर्न अरू कुनै विधि पद्धति नभएकोले, कुनै व्यावहारिक राजनीति नभएको कारण श्रम संस्कृतिले मात्रै देशको यथार्थपरक सामाजिक परिवर्तन गर्ने भएको हुँदा अभाव र गरिबीको अन्त्य गरी अभाव र गरिबीबाट सृजित विकराल अवस्थाको अन्त्य गर्न अरू कुनै विदेशी तपाईँको चाहिँ सिद्धान्त बोकेका पार्टीहरूको गफको भरमा देश बनाउन नसक्ने र तपाईँको चाहिँ देश चल्न नसक्ने यथार्थ बोध भएकोले यो पार्टीको औचित्य पुष्टि हुन्छ। खेतबारी बाँझो राखेर सुकिलो मुकिलो जीवनशैलीले न व्यक्ति समृद्ध बन्न सक्छ न मुलुक। अव्यावहारिक सिद्धान्त रट्टा मारेर देश बनाउन खोज्ने अरू पार्टीहरूले देशमा वैदेशिक ऋणको भारी थोपर्ने बाहेक अरू केही भिजन नभएकोले, केही तपाईँको चाहिँ योजना नभएकोले श्रम संस्कृति पार्टीले मात्रै जनताको छनौटमा जनताको मनोभावना अनुसार काम गर्न सक्छ भन्ने हाम्रो बुझाइ छ। श्रम नै सर्वोपरि हो भन्ने मान्यता बोकेको यो पार्टीले मात्रै देशको गरिबी र परनिर्भरताको अन्त्य गर्न सक्दछ। त्यसैले यो पार्टी नै अन्तिम विकल्प रहेको हामी बुझ्न सक्छौँ। यो यसरी प्रकट भएर आएको छ। यसलाई सार्थक बनाउन संक्षेपमा यी माथिका कुराहरूलाई जुन एउटा समरीमा आएको छ, यसलाई अलिकति डिटेलमा हामीले चाहिँ यहाँदेखि तलतिर प्रस्तुत गर्न गइरहेका छौँ। यो माथि भनिएका कुरालाई सार्थक बनाउने संक्षेपमा श्रम संस्कृति पार्टीको आवश्यकता किन पर्यो भन्ने कारण होइन चाहिँ तपाईँको चाहिँ किन पर्दछ भन्ने कारण चाहिँ म प्रस्तुत गर्न चाहन्छु। हाम्रो पार्टी श्रम संस्कृति पार्टीको मूल सिद्धान्त तर्कवाद रहनेछ। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित र समुचित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सक्दछ र त्यो अवस्था प्राप्त गर्न अनिवार्य श्रम र श्रमदान गर्नुपर्दछ। अनिवार्य श्रम र श्रमदानको नीति र निरन्तर अभ्यासले मात्र गरिबी, अभाव, विभेद र त्यसबाट उत्पन्न द्वन्द्व, लडाइँ, विनाश र अशान्तिको अन्त्य गर्न सकिन्छ भन्ने मूल राजनीतिक सिद्धान्त तर्कवाद। यही देशको माटो र ढुङ्गामा श्रम रोपेर देशको स्वाधीनता, सम्प्रभुता, समृद्धि, सुख र खुसी सहितको सुनौलो भविष्य फलाउने सूत्र हो अर्कवाद। श्रम संस्कृति पार्टीका एजेन्डाहरू, प्रतिबद्धताहरू या घोषणापत्र अथवा घोषणाहरू। अब यहाँ हामीले भनेको कुरै सबै यही नै हुन्छ सबै कुरा भन्ने होइन, किनभने
हामी 3 करोड नेपालीलाई सोधेर गाउँ गाउँमा गएर गाउँको मान्छेहरूलाई सोधेर उहाँहरूको समस्याहरू नै हाम्रो एजेन्डाहरू पनि बन्न सक्छन्। तथापि हामीले एउटा दल खोलिरहँदा हामीसँग एउटा एजेन्डाको लिस्ट हुनु जरुरी छ। अपरिहार्य भएको कारणले यो लिस्टहरूलाई मैले वाचन गर्ने अनुमति चाहन्छु। शासकीय स्वरूप सम्बन्धमा बालिग मताधिकारद्वारा प्रत्यक्ष चुनिने कार्यकारी राष्ट्रपति रहनेछ। एक कार्यकाल 5 वर्षको हुनेछ। एकजना व्यक्ति 2 चोटि भन्दा बढी चुनिन पाउने छैन। राष्ट्रपति र उपराष्ट्रपति एकै लिङ्ग र एकै जाति समुदायको नरहने व्यवस्था गरिनेछ। हाम्रो दलको हकमा दलले उम्मेदवारी दिँदाको अवस्थामा यो हो, तर चुन्दाखेरि अब कुन दलको चुनिन्छ त्यताबाट हुन पनि सक्छ। तर हाम्रो अवधारणा यो छ, राष्ट्रपतिले राजनीतिक क्षेत्र बाहिरको विषय विज्ञ या सांसद जसलाई पनि लिएर चाहिँ आफ्नो पाएको सरकार गठन गर्न पाउनेछ। सांसद सरकारमा गए सांसद पद निलम्बन हुने, देशद्रोह, भ्रष्टाचार या अनैतिक कृत्य गरेको पुष्टि भए संसदले महाभियोग लगाउन सक्ने। राष्ट्रपति नै राष्ट्र र सरकारको दुवैको प्रमुख रहने। संसद र सरकारको पदावधि 5 वर्षको रहने। संसदले सरकारको एजेन्डाहरूमा बहस पैरवी गरी आवश्यक कानुन बनाउने, बनेका कानुनलाई संशोधन गर्ने। यी कुराहरू संक्षिप्तमा मैले राखेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसको व्याख्या विश्लेषण लामो जान सक्छ। लामो भन्दाखेरि हामीसँग धेरै समय लाग्ने भएको कारणले मैले संक्षिप्तमा राखिरहेको कुरा जानकारी गराउन चाहन्छु। सार्वभौम सत्ता र राजकीय सत्ता। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता, राज गर्ने शासनको तपाईको चाहिँ अधिकार जनतामा मताधिकार मार्फत सुनिश्चित गरिएको छ। लोकतान्त्रिक विधिबाट चुनाव गरेर राष्ट्र र सरकार प्रमुख चुन्नु र तपाईको चाहिँ आवश्यक कानुन बनाउने, संसदमा प्रतिनिधि चुन्नु त्यसको उदाहरण हो। भौगोलिक अखण्डता र सीमा रक्षा। सुनिश्चित र अखण्ड भूगोल बिना देशको कल्पना हुनै सक्दैन। कुनै पनि सामाजिक या राजनीतिक बहानाले देशको भूगोल खण्डित हुने गरी देश टुक्रिने गरीको गतिविधि गर्न दिइने छैन। सीमानामा सेना राखी हुन सक्ने सीमा अतिक्रमण रोकिनेछ। देशको अखण्डतामा चुनौती दिने र सीमा अतिक्रमण गर्ने खालको कुनै पनि आन्तरिक र बाहिरी गतिविधि हुन्छ भने त्यसलाई रोक लगाइनेछ। असंलग्न परराष्ट्र नीति। सबैसँग समदूरी र समनिकटताको नीति लिइनेछ। छिमेकी मुलुकहरूसँग असल छिमेकी बन्ने नीति लिइनेछ। विश्व जगतमा असल राष्ट्र व्यक्ति बन्ने छ नेपाल। विकास र उन्नतिमा श्रम गरेर उत्पादन, निर्माण र आविष्कार गरेर प्रतिस्पर्धा गर्ने, तर युद्ध र महायुद्धहरूमा कसैको पक्षमा नउभिने नीति, असंलग्नताको नीति लिनेछौँ। अहिलेका महाशक्तिहरू बीच बेला बेला युद्ध भइरहन्छ। त्यस्ता युद्धहरूमा असंलग्न रही कुनै पक्ष या विपक्षमा नउभिने, स्वतन्त्र उभिने, तपाईको चाहिँ तटस्थ उभिने नीति लिनेछ। युद्धका मामिलामा या युद्धका उद्देश्य बोकेर कुनै पनि मामिलामा नेपालको भूभाग या आकाश या कुनै पनि स्रोत साधन प्रयोग गर्न नदिने नीति लिनेछ। नागरिकता। प्रत्येक नागरिकलाई आमा या बाबाको वंशको आधारमा नागरिकता दिइनेछ। नेपाली नागरिकसँग बिहे गरेर आएको व्यक्तिलाई नेपालमा 5 वर्ष निरन्तर बसोबास गरिसकेको अवस्थामा मात्रै गरिसकेको अवस्थामा र सम्बन्धित देशको नागरिकता परित्याग गरेर आएको अवस्थामा मात्रै उसलाई अङ्गीकृत नागरिकता दिइनेछ। नागरिकता प्राप्त नभएकाहरूलाई अस्थायी बसोबासको परिचय पत्र दिइनेछ। मैले यी कुराहरू सबै कुरा संक्षिप्तमा भनिरहेको छु। फेरि पनि यसको व्याख्या विश्लेषण हाम्रो उसमा धेरै लामो छ। र मौलिक हक एवं मानवाधिकार। सबै नागरिक कानुनको नजरमा समान हुनेछन्। प्रत्येक नागरिकलाई समतापूर्वक बाँच्न पाउने अधिकारको प्रत्याभूतिका लागि घाँस, बाँस, कपास, स्वास्थ्य, शिक्षा, रोजगार, सुरक्षा र राष्ट्रियता सहितको समान अधिकारको ग्यारेन्टी हुनेछ। प्रेस, सभा, सम्मेलन गर्ने, दलमा आबद्ध हुने, दल खोल्ने जस्ता सम्पूर्ण नागरिक स्वतन्त्रता
र व्यक्तिगत सम्पत्तिमाथिको अधिकार सबै जात जातिका सबै नागरिकलाई तपाईको चाहिँ सामुदायिक अधिकार सबै जात जातिका सामुदायिक अधिकार र व्यक्तिगत अधिकार ग्यारेन्टी गरिनेछ। लोकतान्त्रिक मूल्य र मान्यता, नागरिक सर्वोच्चता, नागरिक स्वतन्त्रता, समानुपातिक लोकतन्त्र, जनताको गणतन्त्र, संघात्मक शासन प्रणाली, मौलिक हक अधिकार, मानव अधिकार, बहुदलीय प्रतिस्पर्धा, आवधिक निर्वाचन, स्वतन्त्र, निष्पक्ष, सक्षम, विश्वसनीय न्यायपालिका, कानुनी राज्य, शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलन, बालिक मताधिकार लगायतका मूल्य मान्यताहरूलाई आत्मसात गरिनेछ। व्यवस्थापिका सम्बन्धमा सङ्घ स्तरमा 2 सदनात्मक र प्रदेशमा 1 सदनात्मक व्यवस्थापिका रहनेछ। सङ्घीय व्यवस्थापिका अन्तर्गत राष्ट्रसभा सबै प्रदेशका समान प्रतिनिधित्व गर्ने गरी रहनेछ। प्रतिनिधि सभामा प्रदेशका जनसङ्ख्याको अनुपातमा पूर्ण समानुपातिक प्रतिनिधित्व रहनेछ। नागरिक सरकार र कार्यपालिका सबै तहमा निर्वाचित कार्यकारी सहितको सरकार रहनेछ। केन्द्रमा राष्ट्रपतिले सरकार गठन गर्दा समानुपातिक समावेशी किसिमको सरकार बनाउनेछ। प्रदेशका मुख्यमन्त्री समेत स्थानीय सरकारको प्रमुख चुनिए जस्तै प्रत्यक्ष निर्वाचित हुनेछ। स्थानीय सरकार गठन विधि संविधानमा उल्लेख भएअनुसार हुनेछ। प्रदेश सरकार र संरचना सम्बन्धमा प्रदेश सरकारलाई अनावश्यक बोझ भनिन थालिएको परिप्रेक्ष्यमा प्रदेश सरकार संरचनामा सुधार ल्याइनेछ। आवश्यकता भन्दा बढी मन्त्रालयहरू कटौती गरी विभागीय संरचना बनाई जनताको सेवा सुविधा र विकास समृद्धिमा जोड दिइनेछ। सम्बन्धमा स्पष्ट क्षेत्राधिकार भएको संघीय न्यायालय रहनेछ। प्रदेशमा उच्च न्यायालय रहनेछन्। सबै तहका न्यायालयहरूलाई आफ्नो क्षेत्राधिकारभित्र निर्णय गर्ने अधिकार रहनेछ। संघीय न्यायालयले सबै तहका न्यायालयहरूले गरेको निर्णयको पुनरावलोकन गरी अन्तिम निर्णय दिन सक्नेछ। स्थानीय तहहरूमा आफ्नै न्यायिक समितिहरू हुनेछन्। अधिकार बाँडफाँड र अवशिष्ट अधिकार सम्बन्धमा केन्द्रमा सुरक्षा, मुद्रा, परराष्ट्र, प्रमुख भन्सार, प्राकृतिक स्रोत साधन र खनिजको अधिकार रहनेछ भने अन्य अधिकार प्रदेश र स्थानीयमा रहनेछ। सूचीकृत नभएका अवशिष्ट अधिकारहरू केन्द्रमा रहनेछन्। धर्मनिरपेक्षता र स्वतन्त्रता सम्बन्धमा राज्यको कुनै धर्म हुने छैन। कसैलाई काखा र कसैलाई पाखा गर्ने राज्यले चाहिँ त्यो खालको व्यवहार गर्ने छैन। व्यक्तिको धार्मिक आस्थाप्रति स्वतन्त्रता रहनेछ। कसैले करकाप गरेर धर्म परिवर्तन गराउने गतिविधि हुन दिइने छैन। त्यस्तो गतिविधि भएको पाइएमा कानुन बमोजिम दण्डित गरिनेछ। बहुभाषिक नीति सम्बन्धमा नेपालका सबै जात जातिका मौलिक भाषाहरूलाई राष्ट्रिय भाषा मानिनेछन्। मौलिक भाषाहरू शिक्षा र सरकारी कामकाजका माध्यमका भाषाको रूपमा प्रयोग गरिनेछ। बहुभाषिक पाठशालाहरू स्थापना गरिनेछन्, सञ्चालन गरिनेछन्। मौलिक भाषाहरूको संरक्षण र प्रयोगमा सरकारी साथै सामाजिक र सांस्कृतिक अभियानहरू चलाइनेछ। त्यसमा उचित बजेटहरू विनियोजन गरिनेछन्। आत्मनिर्णय, स्वशासन र स्वायत्तता सम्बन्धमा देशको भौगोलिक अखण्डता, स्वाधीनता, सम्प्रभुतामा आँच नआउने गरी, देशको समग्रतामा क्षति नपुर्याउने गरी सांस्कृतिक निर्णयहरू गर्ने अधिकार जात जातिका समुदायहरूमा रहनेछन्। पूर्व सुसूचित अधिकार सम्बन्धमा जल, जमिन, जङ्गल र जडीबुटी लगायतका प्राकृतिक स्रोत साधनहरूको अन्तर्राष्ट्रिय तपाईको चाहिँ श्रम सङ्गठन महासन्धि ILO 169 अनुसार रहनेछ। विकास निर्माणका कार्य गर्दा सहमतिका आधारमा कार्यहरू अगाडि बढाउने व्यवस्था गरिनेछ। निर्वाचन प्रणाली सम्बन्धमा राज्यका सबै अङ्गहरूमा आदिवासी जनजाति, खस, आर्य, मधेसी, दलित, मुस्लिम र अल्पसङ्ख्यक सीमान्तकृत समुदायको अधिकार सुनिश्चित गर्ने समानुपातिक प्रतिनिधित्व गर्ने व्यवस्था लागू गरिनेछ। सुरक्षाको हक सम्बन्धमा
राज्यले कुनै पनि व्यक्तिलाई समुदाय, भाषा, वर्ण, धर्म, लिङ्ग, संस्कृति, परम्परा, पेशा, वैचारिक आस्था या यौनिक पहिचानको आधारमा विभेद गर्ने छैन। तर पुराना राज्य सत्ताले विभेद गरेर पीडित पारिएकाहरूलाई सुरक्षा, आरक्षण र विशेष अधिकार तपाईको सहितको सुविधाको प्रबन्ध मिलाइनेछ। ट्रेड युनियन सम्बन्धमा श्रमजीवी वर्गको हितमा अर्थतन्त्र, समाज व्यवस्था तपाईको चाहिँ सञ्चालन गरिनेछ। देशका सम्पूर्ण श्रमिक वर्गलाई अन्तर्राष्ट्रिय श्रम सङ्गठनले दिएको युनियनको अधिकार दिइनेछ। राष्ट्रिय सुरक्षा प्रणाली सम्बन्धमा संविधान अनुसार सुरक्षा निकायहरूको गठन, व्यवस्थापन र सञ्चालन गरिनेछ। राष्ट्रपति नै नेपाली सेनाको सर्वोच्च परमाधिपति रहनेछन्। सुरक्षा परिषदको सिफारिसमा सेना परिचालन हुनेछ। प्रदेश र स्थानीय सरकारको आफ्नै प्रहरीहरू रहनेछन्। शासकीय तथा प्रशासनिक सुशासन, यस सम्बन्धमा केही बुँदाहरू छन्। पारदर्शिता 1 नम्बरमा। देशको सीमाना सुरक्षा र आन्तरिक सुरक्षा सम्बन्धी अरूलाई थाहा हुँदा देशलाई खतरा हुन सक्ने संवेदनशील सूचनाहरू बाहेक अरू सबै कुरा सार्वजनिक गरिनेछ। बैठकहरू लाइभ गरिनेछन्। मितव्ययिता, हामी फजुल खर्च गर्ने छैनौँ, सादगी जीवन जिउनेछौँ। जनताको करलाई दुरुपयोग गर्ने छैनौँ, सदुपयोग गर्नेछौँ। मितव्ययिताका लागि समय र पैसा दुवै बचाउन श्रमदान नै हाम्रो प्रमुख विधि रहनेछ। उदाहरणका लागि 50 लाखको लागतमा 6 महिनामा गर्ने काम हामी 10 लाखमा 1 महिनाभित्र गर्नेछौँ। सरकारी चालु खर्च कटौती गरी जनताको सेवा सुविधामा केन्द्रित गर्नेछौँ। विदेशमा गएर स्वास्थ्य उपचार गर्ने छैनौँ। कसैले पनि विदेश भ्रमणको न्यूमा खर्च गर्ने छैनौँ। 3, जवाफदेहिता, हामी आफूले गरेको र आफ्नो दायित्वमा रहेको गर्नुपर्ने कामप्रति पूर्ण रूपमा जवाफदेही बन्नेछौँ। आफ्नो कर्तव्यप्रति पूर्ण निष्ठा र जिम्मेवारी वहन गर्नेछौँ। अरूलाई दोष दिएर आफू चोखिने परिपाटीको अन्त्य हुनेछ। 4, आर्थिक इमान्दारी, भ्रष्टाचार विरुद्ध भ्रष्टाचारलाई रोक्न नागरिक सञ्जाल खडा गरिनेछ। नागरिक आयोग गठन गरिनेछ। सरकारी र सामाजिक दुवै प्रकारका संयन्त्रहरू निर्माण गरी परिचालन गरिनेछन्। स्रोत नखुल्ने, पुष्टि नहुने सम्पत्ति राख्न दिइने छैन, पाइने छैन। डिजिटल मनी प्रविधि प्रयोग गरी अवैध पैसा कारोबार रोकिनेछ। हरेक मानिसको आर्थिक कारोबारको डिजिटल रेकर्ड राखिनेछ। हरेक मानिसको फाइनान्सियल एकाउन्टको सरकारले रेकर्ड राख्नेछ। बिना स्रोतको सम्पत्ति सबै जफत गरिनेछ। 5, गैर राजनीतिक राज्य, कर्मचारी, प्रहरी, पत्रकार र न्यायालय जस्ता राज्यका अभिन्न अङ्गहरू, निकायहरू गैर राजनीतिक बन्नेछन्। पार्टीगत पक्षपाती पूर्वाग्रही बन्न दिने छैन। पत्रकारलाई, कर्मचारीलाई, प्रहरीलाई र न्यायालयलाई होइन राजनीति गर्ने छुट हामी दिने छैन। 6, सूचनाको हक, यो हक सुनिश्चित गर्नेछौँ। टोलमा कानुनी तपाईको चाहिँ जानकारी सबैलाई दिनेछ। सेवा सुविधा विकास प्रक्रियाको बारेमा सर्वसाधारण जनस्तरमा जानकारी दिनेछ। तालिम तथा प्रशिक्षण दिनेछ। कानुनी सरलता, यो चाहिँ हाम्रो सुशासन सम्बन्धी कुराहरू मैले पढ्दैछु। प्रक्रिया कानुनी सरलता, प्रक्रिया अत्यन्तै झन्झटिलो कानुनी प्रक्रियालाई सर्वसुलभ बनाई ढिला सुस्तीको अन्त्य गरिनेछ। अत्यन्तै सरल कानुनी प्रक्रिया अपनाइनेछ। कानुनमा संशोधन ल्याउनेछौँ हामी। कर्मचारी संयन्त्र राजनीतिविहीन, अनेक युनियन बनाएर जनताको सेवाभन्दा धेरै राजनीति गरेर तलब भत्ता बुझ्ने कर्मचारीहरूको तपाईको चाहिँ युनियनलाई हामी खारेज गर्नेछौँ। 9मा छ जनतासँगै सरकार, घर दैलोको सरकार बनाइनेछ। जनतासँगै भेट्ने, जनतासँगै प्रत्यक्ष घुलमिल गरेर काम गर्ने सरकार बनाइनेछ। श्रमदानलाई नै प्रमुख विधिको रूपमा अपनाएर जनताको हरेक दुःख, कष्ट र सरोकारको विषयहरूमा काम गर्ने सरकार बनाइनेछ। 10मा छरितो र सहज प्रशासन, जनताको शान्ति, सुरक्षा, सेवा सुविधा र विकासका कार्यहरूमा प्रशासनिक झन्झट हटाई छिटो छरितो सेवा
प्रवाह गर्ने प्रबन्ध मिलाइनेछ, ढिला सुस्तीको अन्त्य गरिनेछ। र 13 नेक्स्टमा छ नियन्त्रणका नीति। कर्मचारीहरूलाई स्थायी नियुक्ति दिएकोले कुशासन र भ्रष्टाचारको सम्भावना बढ्दो छ। गुणको आधारमा बढुवा पाउने कर्मचारी दोषको आधारमा अथवा काम नगर्ने गरी बिग्रेको अवस्थामा, घुसखोर बनेको अवस्थामा र प्रणाली अनुसार पद सोपानमा काम नगर्ने अवस्था अटेरी बनेको अवस्थामा उसलाई तपाईँको चाहिँ नि त्यसको खण्डमा सरुवा मात्रै होइन, उसको जागिर निलम्बन र खारेज गर्ने व्यवस्था हामी गर्नेछौँ। र यी थिए सुशासनसँग सम्बन्धित, प्रशासनिक सुशासनसँग सम्बन्धित कुराहरू। अब हामी विकास तथा कर नीति सम्बन्धमा केही भन्न चाहन्छौँ। वृद्धिलाई मात्रै विकास मानिने छैन। प्रकृति, संस्कृति, प्रविधिको सन्तुलित आधारमा गरिने वृद्धि र व्यवस्थापन यी दुवैको योगलाई विकास मानिनेछ। वैज्ञानिक कर लगाइनेछ। धनीबाट लिएर गरिबलाई बचाउने नीति लिइनेछ। चेतना र देशभक्ति जागरण सहितको भौतिक विकास, श्रमदानको विकास विधिलाई प्राथमिकता दिइनेछ। यसका लागि आवश्यक ऐन कानुन बनाइनेछ। परम्परागत ठेक्का प्रणालीलाई पनि आवश्यकता अनुसार प्रयोग गरिनेछ। सबै नागरिकलाई सबै खाले विकासमा श्रमदान मार्फत सक्रिय रूपमा जोडिनेछ। विकासको सन्तुलन सम्बन्धमा नेपालभित्रै दुईटा नेपालको भोगाईको अन्त्य गरिनेछ। पहुँच र शक्तिको आडमा गरिने असमान र अन्यायपूर्ण विकासको वितरणको अन्त्य गरिनेछ। काठमाडौँ केन्द्रित या सहर केन्द्रित विकासलाई गाउँ केन्द्रित बनाइनेछ। र 2 मा छ सीमावर्ती क्षेत्रमा विकासका पूर्वाधारहरू केन्द्रित गरिनेछ। सीमावर्ती क्षेत्रको विकासलाई ध्यान दिइनेछ। नेक्स्टमा छ भूमि व्यवस्थापन सम्बन्धमा कम उब्जनी हुने क्षेत्रहरूमा मात्रै बस्ती बसाउने नीति लिइनेछ। आवासको नाममा गरिने अनावश्यक भूमि प्लटिङ, भूमि तपाईँको छैन खण्डीकरणलाई रोक लगाइनेछ। निजी जग्गा प्राप्तिको हदबन्दी लगाइनेछ। बासको हक सबैलाई हुनेछ। सुकुम्बासी समस्या समाधान गरिनेछ। भूमाफियाकरण रोकिनेछ। कृषि र उद्योगहरूलाई प्राथमिकता दिइनेछ। लोक कल्याणकारी राज्यको सम्बन्धमा देशमा राज्य व्यवस्था जनताको कल्याणमा केन्द्रित हुनेछ। श्रमजीवीहरू पुँजीवादी शोषणबाट मुक्त गरिनेछ। विभेदबाट मुक्ति दिने स्वास्थ्य बिमा, तपाईँको छैन शिक्षा बिमा, वृद्ध, एकल महिला, अपाङ्ग, अशक्त सुरक्षा तपाईँको छैन भत्ताको प्रबन्ध गरिनेछ। ज्येष्ठ नागरिक र बालबालिकालाई विशेष नीति बनाई सुरक्षा र मनोरञ्जन दिइनेछ। आश्रम र पार्कहरू खोलिनेछन्। मानव तस्करी, जबरजस्ती करनी जस्ता अपराधहरू नियन्त्रण गरिनेछ। लोप उन्मुख समुदायका लागि विशेष आरक्षण दिइनेछ। एकल महिलाको जीवन सहजीकरणको नीति लिनेछ। अपाङ्गता पुनः तपाईँको छैन स्थापनामा जोड दिनेछ। लागु औषध, दुर्व्यसन तथा जस्ता सामाजिक विकृतिहरूको अन्त्य गरिनेछ। तेस्रो लिङ्गी समलिङ्गीको परिचय सहित कानुनी तपाईँको छैन र सामाजिक न्याय दिएर ससम्मान बाँच्न सक्ने वातावरण बनाइनेछ। किसान र मजदुर जस्ता उत्पादन, निर्माण र सेवाको क्षेत्रमा जीवन बिताउनेहरूको स्वास्थ्य र शिक्षामा विशेष सुविधा दिइनेछ। दृष्टिविहीनहरूका लागि विशेष आरक्षण र सुरक्षाको व्यवस्था गरिनेछ। र यी कुराहरू हामीले लोक कल्याणकारी राज्यहरूको बारेमा गर्ने सोचिरहेका छौँ भने अर्को जाउँ जेनजी युवा पुस्ताको सम्बन्धमा। जेनजी भर्खरका युवा अथवा सबैभन्दा कान्छो युवा पुस्ताको असन्तुष्टि, गुनासा र मागहरू र सल्लाह सुझावहरू सुन्ने नियोग बनाइनेछ, आयोग बनाइनेछ र सोही अनुसारको तपाईँको छैन योजना र काम कारबाहीहरू हामी अगाडि बढाउनेछौँ। जेनजीको सपनालाई योजनामा तर्जुमा गरेर नयाँ ढङ्गको राष्ट्रिय हितमा काम गरिनेछ। युवा पुस्ताको दुरुपयोग रोकिनेछ। युवा पुस्तालाई राष्ट्र निर्माणमा लगाइनेछ। युवा पुस्तालाई राष्ट्रको तपाईँको छैन महत्त्वाकांक्षी योजनाहरू सम्पन्न गर्नका लागि जनशक्तिको रूपमा प्रयोग गरिनेछ।
राजनैतिक गुण्डागर्दीमा युवालाई जेनजीलाई प्रयोग गरिने छैन, गर्न दिइनै छैन। त्यसरी दुरुपयोग र दुरुत्साहनका तपाईँको चाहिँ गतिविधिलाई रोकिनेछ भने जेनजीलाई उत्पादन, निर्माण र आविष्कारमा हामी तपाईँको चाहिँ सहभागी बनाउनेछौँ। यो थियो जेनजी सम्बन्धमा।